यसमा धेरै हामी खुसी छौँ र गर्व पनि महसुस गरेका छौँ, किनभने यस्तो खेल मैदानहरू बन्नु जरुरी छ। खुसी नै छ किन हाम्रो ठाउँ बन्ने भयो, किनभने हाम्रो यो त ड्रिम सोचेको हो नि त, हामीले यस्तो बनाउनु पाए हुन्थ्यो, यसलाई हरियो बनाउनु पाए हुन्थ्यो, प्याराफिट बनाउनु पाए हुन्थ्यो, माथि ट्रस्ट बनाउनु पाए हुन्थ्यो, सोचेको हो। त्यही तपाईँले जुन खालको कल्पना गर्नुभएको थियो त्योभन्दा राम्रो बन्ने भयो कि त्यस्तै होइन, राम्रो बन्ने भयो, किनभने मैले नक्सा पनि हेर्न पाएको थिएँ, मैले यतापट्टि प्याराफिट बन्दैछ क्यारे, यतापट्टि गेट इन अनि स्टेडियम बन्दै, यो सबै भत्किँदैछ, राम्रो एकदम खुसीको कुरा हाम्रो लागि, किन हाम्रै पालामा बन्ने भयो नि त, खुसीको कुरा। जुन अहिले प्याराफिट बन्दैछ यसको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो पार्किङ हुन्छ, हजुर, फर्स्ट र सेकेन्ड फ्लोरमा चाहिँ प्याराफिटको हाम्रो स्टेडियम जस्तै बस्ने क्यापेसिटी चाहिँ हाम्रो लगभग 1100 to 1500 जति छ क्यापेसिटी चाहिँ, 1100 to 1500 अनि हाम्रो त्यही प्याराफिटको मुनि चाहिँ हाम्रो अफिसियल कामको लागि रुमहरू हुन्छन्, तल पार्किङ हुन्छन्, हाम्रो लगभग 100 बाइक अनि 28-30 जति गाडीसम्म चाहिँ पार्किङ गर्न मिल्ने बनाएको छ। भनेपछि यो फुटबल ग्राउन्ड चाहिँ जुन इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ त्यही खालको हुन्छ, त्यत्रै साइज हुन्छ, साइज चाहिँ त्यत्रै हुन्छ, पिचको साइज त्यत्रै हुन्छ, हामीलाई जति मिनिमम चाहिने हो पिचको साइज त्यत्रै हुन्छ, अनि अरू बस्नेहरू स्ट्यान्डर्डहरू चाहिँ सबै हाम्रो नेसनल इन्टरनेसनल लेभलकै हुन्छ। मेरजुको जुन यो स्टेप छ, यो स्टेपले चाहिँ हामी धेरै उहाँप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, यस्तो किसिमको कामलाई हामीले सहयोग पनि गर्छौँ, स्थानीयको हिसाबले हामीले उहाँले चाहेको उहाँले गर्न खोजेको यो प्रोजेक्टलाई हामीले कसरी हुन्छ, हाम्रो के साथ सहयोग के चाहिन्छ त्यो कुरामा हाम्रो उहाँसँग सधैँ साथ छ। एउटा बालेन्द्र शाहज्यू मेयरज्यू अलिकति युवा हुनुहुन्छ, उहाँलाई युवाको हरेक एङ्गलबाट उहाँले चाहिँ हेरिरहनु भएको छ, जस्तै हामीले तपाईँले भन्नुभयो यहाँ क्रिकेटको चाहिँ लाइभ प्रसारण गरिएको थियो, त्यो बेलामा फुटबल पनि देखाएको थियो, त्यो सबै पहल चाहिँ हाम्रो मेयरज्यूबाट चाहिँ साथ सहयोगबाट भएको कुरा हो नि त। त्यसले गर्दाखेरि यस्ता किसिमका भोलि पनि ठुला ठुला टुर्नामेन्टहरू बाहिर भएका टुर्नामेन्टहरू जो नेपालले चाहिँ प्रतिनिधित्व गरिरहेका हुन्छ त्यो कुराहरू हामीले हेर्न पाउँ। यसरी नै खेलाडीहरू तब जन्मिन्छ जब खेल्ने ठाउँ हुन्छ, त्यो खेल्ने ठाउँ बनाउनको लागि पनि त्यस्ता पूर्वाधारहरूमा हामीले अहिले इन्भेस्ट गर्नु एकदमै जरुरी छ। देशको मुहार फेर्नमा सानसानो चिजले पनि योगदान ठुलो हुन्छ होइन, यो कतिको लागि सानो चिज होला तर खेल्ने खेलाडीहरूको लागि यो ठुलो योगदान हो होइन, यस्तो योगदान अझै पनि काठमाडौँभित्र मात्र नभएर अरू ठाउँमा पनि होस्, इतिहास पनि मेटिनुहुन्न होइन, म यो ठाउँबाटै हुर्के खेलेँ, यहीँबाट म फुटबल प्लेयर भएदेखि रेफ्री पनि अहिले म रेफ्रीमा छु, रेफ्री पनि बने, अझै बच्चाहरू धेरै छन् खेल्न आउँछन् यहाँ धेरै, नर्मली अब सबैले खेल्न पाओस्, रोकटोक नहोस्, आफ्नो टाइममा खेल्न पाओस्, तर म्यानेजमेन्ट पनि त्यतिकै व्यवस्थित भएर व्यवस्थित सरसफाइदेखि सबै राम्रो होस्। त्यही दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले हामी सानो गौचरणमा छौँ, यो धुलै धुलो भएको सानो गौचरण अब एकदमै चिटिक्क मिडियम साइजको स्टेडियम बन्दैछ, काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहले यो काम गर्दैछन्। तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ, धेरै साथीहरू यहाँ फुटबल खेलिरहनु भएको छ, तर उहाँहरू एकदम धुलै धुलोमा एकदमै कष्टकर हिसाबले यहाँ फुटबल खेलिरहनु भएको छ। अब भने यो दुःखबाट यो कष्टबाट पक्कै पनि काठमाडौँ महानगरपालिकाले मुक्त गराउँदैछ। तपाईँले देखिरहनु भएको छ यतापट्टि जुन प्याराफिट एक किसिमको बस्ने ठाउँ थियो यो सबै भत्काएर करिब 1100 to 1500 दर्शकहरू बस्न मिल्ने खालको प्याराफिट यहाँ बन्दैछ। त्यति मात्र नभएर यो ठाउँमा अन्तर्राष्ट्रिय स्तरकै स्ट्यान्डर्ड त्यही स्ट्यान्डर्डको फुटबल ग्राउन्ड बन्दैछ। यहाँनिर चेन्जिङ रुमहरू, त्यसपछि थेरापी गर्ने ठाउँहरू, अनि प्रशस्त मात्रामा टोयलेटहरू र ठुलो पार्किङ पनि यहाँ बन्दैछ। आज हामी तपाईँलाई यहाँको दृश्य देखाउँदैछौँ। यसरी यो ठाउँमा फुटबल ग्राउन्ड बन्दै गर्दाखेरि अथवा मिडियम साइजको स्टेडियम बन्दै गर्दाखेरि यहाँका स्थानीयहरू पनि खुसी हुनुहुन्छ। विशेष काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले ग्रास रुटदेखि नै खेल क्षेत्रलाई अझ सुधार्दै अझ राम्रो बनाउँदै लान खोजिरहेका छन्। हामीले यहाँको दृश्य देखाइरहेका छौँ। यसरी स्ट्रक्चरै नहुँदा अथवा यसरी जुन संरचनाको विकासै नभएको कारणले गर्दाखेरि खेल क्षेत्र अगाडि बढ्न नसकेको निष्कर्ष निकाल्दै काठमाडौँ महानगरपालिकाले यसरी यो ठाउँमा स्टेडियम बनाउँदैछ। दर्शकवृन्द, भर्खरै काठमाडौँ महानगरपालिकाको उमेर सुन्दर जङ्गलले यो स्टेडियम निर्माणको शिलान्यास गर्नुभएको छ। जति सक्दो हामीले यस्ता खेलकुदका लागि विभिन्न वातावरण तय गर्ने र वातावरण बनाउने क्रममा भने यो चलङ्ख्य भनिन्छ भनेर अघि तपाईँहरूले पनि सुनिसक्नु भएको छ र सानो गौचरण भनेर धेरैले बुझ्नुहुन्छ, सुन्नु भएको छ। यो ठाउँलाई पनि खेल्न योग्य ठाउँ बनाउनको लागि आजबाट निर्माण कार्य सुरु भएको छ र अबको 1.5 वर्षको समय अवधि हामीले राखेका छौँ र 1.5 वर्षभन्दा अगाडि नै यो ठाउँलाई खेल्न योग्य बनाउने र धेरैभन्दा धेरै खेलाडीहरूको जन्म
यस्ता खेलकुद गर्ने ठाउँबाट नै अथवा ग्राउन्डबाट नै होस् भन्ने पनि हाम्रो चाहना छ। त्यही यही साना गोचरण मैदानले हिजोको दिनमा राष्ट्रिय टिमका पूर्व क्याप्टेन राकेश श्रेष्ठ राष्ट्रिय टिममा चाहिँ आफ्नो योगदान दिनुभएको छ। त्यस्तै कुमार थापा जस्ता महान प्लेयरहरू जुन प्लेयरहरू यही मैदानबाट जन्मेका छन् र हामीले अब हाम्रो कम्पेरिजनमा चाहिँ उनीहरूलाई हामीले मेसी रोनाल्डोसँग नै कम्पेयर गर्न सक्छौँ। त्यस्ता खेलाडीहरू जुन खेलाडी चाहिँ यही ठाउँमा चाहिँ सानो एउटा चाहिँ कपडाको जुत्ता लगाएर खेलेका साथीहरू आज राष्ट्रिय टिम हिजो राष्ट्रिय टिममा खेलेर देशलाई परिचय गराउन उहाँ सफल हुनुभयो। त्यसले गर्दाखेरि त्यो राम्रो कुरा हो। व्यस्त थियो यसलाई होइन व्यवस्थित ढङ्गले यसलाई आज शिलान्यास भयो। हामी व्यवस्थित तरिकाले बनाएर चाहिँ हामी नेपाल अधिराज्यभरिका खेलाडीहरूलाई हामीले खेल्ने ठाउँ धेरै छैन यहाँ तपाईँले देखिरहनु भएको छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय स्थलको चाहिँ खेल्ने गरी मिल्ने गरी हामीले यो बनाउन आजबाट सुरुवात भएको छ। अब यसलाई चाहिँ बनाउने भने हामीले धेरै पहल पनि गरे पहिलादेखि नै पहल पनि गरे विभिन्न कारणले गर्दा भएन पहिला भएन अब चाहिँ हुने भयो। काठमाडौँ महानगरले युवा नेतृत्व मेयर उपमेयर पाएपछि पक्कै पनि राम्रो काम गर्दैछ। खुसी नै छ किन हाम्रो ठाउँ बनि भयो किनभने हाम्रो यो त ड्रिम सोच्या हो नि त। हामीले यस्तो बनाउनु पाए हुन्थ्यो, यसलाई हरियो बनाउनु पाए हुन्थ्यो, प्याराफिट बनाउनु पाए हुन्थ्यो, माथि ट्रस्ट बनाउनु पाए हुन्थ्यो सोच्या हो। त्यही तपाईँले जुन खालको कल्पना गर्नुभएको थियो त्योभन्दा राम्रो बन्ने भयो कि त्यस्तै भयो? होइन राम्रो बन्ने भयो किनभने मैले नक्सा पनि हेर्न पाएको थिएँ मैले होइन। यतापट्टि प्याराफिट बन्दैछ क्यारे, यतापट्टि गेट इन अनि स्टेडियम बन्दै यो सबै भत्किँदैछ। राम्रो एकदम खुसीको कुरा हाम्रो लाइनमा किन हाम्रै पालामा बन्ने भयो नि त खुसीको कुरा। 18 महिनाभित्र त्यही पनि निर्माण कम्पनीले के भन्दैछ भने म 1 वर्षभित्र बनाउँछु भन्दैछ। झन् राम्रो त्यो त जे पनि हामी 2 वर्ष चाहिँ हाम्रो प्लानिङ चाहिँ हामी सल्लाह गरेर 2 वर्षमा चाहिँ सकिएला भन्ने कुरा गरिरहेको छ हामीले। मेरो नाम चाहिँ सन्दीप राज श्रेष्ठ हो। तपाईँहरू यो सानो गोचरण बनाउँदै हुनुहुन्छ निर्माण कम्पनीको? हजुर प्रोजेक्ट म्यानेजर। हजुर प्रोजेक्ट म्यानेजर। हजुर के छ यहाँ कस्तो बन्दैछ, के संरचना बन्दैछ? अब हाम्रो यो अहिले हुने चाहिँ रिकन्स्ट्रक्सन हो। हजुर एरिया चाहिँ यति नै हो। हाम्रो जुन यो साइडको यो जुन प्यारापेट देखिराख्नु भएको छ, हजुर यो साइडको एक साइडको प्यारापेटमा चाहिँ हाम्रो सबै बिल्डिङहरू प्यारापेटहरू एक साइडमा बन्छन् र बाँकीको 3 साइड चाहिँ पुरै ओपनै हुन्छ, पुरै बाहिरबाट भ्यूहरू पनि देख्न मिल्छ। अनि जुन अहिले प्यारापेट बन्दैछ यसको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो पार्किङ हुन्छ। हजुर फर्स्ट र सेकेन्ड फ्लोरमा चाहिँ प्यारापेटको हाम्रो स्टेडियम जस्तै बस्ने क्यापेसिटी चाहिँ हाम्रो लगभग 1100 to 1500 जति छ क्यापेसिटी चाहिँ 1100 to 1500। अनि हाम्रो त्यही प्यारापेटको मुनि चाहिँ हाम्रो अफिसियल कामको लागि रुमहरू हुन्छन्, तल पार्किङ हुन्छन्। हाम्रो लगभग 100 बाइक अनि 28-30 जति गाडीसम्म चाहिँ पार्किङ गर्न मिल्ने बनाएको छ। भनेपछि यो फुटबल ग्राउन्ड चाहिँ जुन इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ त्यही खालको हुन्छ, त्यत्रै साइज हुन्छ? साइज चाहिँ त्यत्रै हुन्छ, पिचको साइज त्यत्रै हुन्छ। हामीलाई जति मिनिमम चाहिने हो पिचको साइज त्यत्रै हुन्छ। अनि अरू बस्नेहरू स्ट्यान्डर्डहरू चाहिँ सबै हाम्रो नेसनल इन्टरनेसनल लेभलकै हुन्छ भनौँ न। तपाईँहरूको जुन कन्ट्र्याक्ट लिनु भएको छ कहिलेसम्म सकिन्छ, कति टाइम हो, कति हाम्रो अहिले 18 मन्थ्सको कन्ट्र्याक्ट हो होइन? हाम्रो सुरु अहिले भएपछि हाम्रो लगभग अर्को वर्षको चैतसम्मकोमा हाम्रो कन्ट्र्याक्ट पिरियड छ, तर हाम्रो टार्गेट चाहिँ कन्ट्र्याक्ट पिरियडभन्दा चाँडै नै लगभग 1 इयरभित्र नै हामी सबै प्याकअप गरेर सघाउने प्लान छ। 1 वर्षभित्र? हजुर कतिको सम्भव छ त्यो कुरा? मजाको सम्भव छ, अब किनभने यहाँ काम गर्नलाई केही डिस्टर्ब हुँदैन, जति बेला पनि काम गर्न पाइयो, 24 घन्टा काम गर्न पाइयो, ठाउँहरू खुल्ला छ, सामानहरू राख्नलाई पनि टेन्सन छैन। अब यहाँ हाम्रो बाहिरको यो अब आउटसाइडको कन्डिसनहरू पनि सबै ठिक छ, त्यस्तो केही छैन होइन? पछि केही किचकिचुने केही लफडा हुने त्यस्तो केही देख्दिनँ म त अहिलेसम्म। त्यही भएकोले हामी चाहिँ एकचोटि आजबाट सुरु भयो भने हाम्रो काम चाहिँ नन स्टप भएर सक्छौँ हामी 1 वर्षमा। आजदेखि तपाईँहरू काम माध्यम सुरु हुन्छ, शिलान्यास भयो, अब तपाईँहरू काम सुरु भयो, हजुर एक्साइभेसन काम सुरु भइहाल्छ हजुरबाट। जुन हामीले यहाँ देखिरहेको छौँ नि स्ट्रक्चरहरू, यो स्ट्रक्चरहरू चाहिँ के हुन्छ? यो सबै डिसमेन्टल हुन्छ हजुर, यो सबै कम्प्लिटली डिसमेन्टल हुन्छ हजुर। पुरानो स्ट्रक्चरहरू एउटै बाँकी हुँदैन, सबै नयाँ आउँछ। काठमाडौँ महानगरपालिकाको 32 वडामध्ये 5 नम्बर वडा छुट्टै पहिचान भएको वडा हो होइन? त्यसमा पनि यो सानो गर्छन् हामीले चलाउँछ भन्छ नेवारी भाषाले, यसलाई चाहिँ यसको इतिहास पनि छ। यो स्वस्थले बट बसिसकेपछि अन्तिम चरणमा यहीँ आएर उहाँहरू एक दिन यहाँ चाहिँ बस्नुपर्छ, पूजा गर्नुहुन्छ यहाँहरू होइन? खेलकुदमा मात्रै हाम्रो धार्मिक चाहिँ ऊ पनि छ, यसको पहिचान छ। त्यस कारण यो मात्र बनाइरहेको छैन कि हामीले काठमाडौँ महानगरपालिकाको 5 नम्बर पहिलो पुलमा व्यक्ति विशेषले चाहिँ नाममा गएको जग्गालाई हामीले फर्काएर चाहिँ अदालतमा मुद्दा हालेर फर्काएर चाहिँ हामीले त्यहाँ पनि खेलकुद मैदान पुनर्निर्माण भइरहेको छ। त्यहाँ चाहिँ फुटसल अनि बास्केटबल कोर्ट र ब्याडमिन्टन टिटी बोर्ड त्यहाँ बन्दैछ। त्यहाँ मेरो वडामा चाहिँ 2टा त्यहाँ चाहिँ सुरु भइसकेको छ, आज चाहिँ यहाँ सुरुवात भइरहेको छ। म सानो हुँदादेखि नै यो फिल्डमा धेरै वर्ष भयो खेलेको होइन,
खासै कठिनाई त थिएन, तर अब यो आर्टिफिसियल टर्फले रिप्लेस भएपछि चाहिँ अब अभियसली राम्रो त भइहाल्छ, यो धुलो अनि अहिले बिहान त ठिकै हुन्छ, झन् तपाईँ दिउँसो र बेलुका खेल्न आउनु अब पुरै तपाईँको कपडादेखि लगेर नाकसाक मास्क लगाएर खेल्ने स्थिति आउँछ क्या। भनेको तपाईँको अब साथीभाइ जोड्नु होइन, एउटा ऊ त छँदैछ, त्यसमाथि देशलाई चिनाउनु पनि ठुलो योगदानै खेलै हो जस्तो लाग्छ। जस्तो अहिले अब खेलबाटै नै नेपाल भनेर चाहे अरू देश भनेर चिनिने नै, ए यो कुन टिम भन्दा नेपाल भनेर देशको नाम चिनिने हो नि त खेलाडी भन्दा पहिला त एकदमै खेलबाट नै देशलाई पनि चिनिन्छ जस्तो लाग्छ मलाई। महानगरपालिकाले यो जुन यो कदम उचाल्यो नि यो त पहिलादेखि नै गरिराख्नु पर्ने हो। अब तपाईँको क्रिकेट हेर्नुहोस् कहाँ पुगिसक्यो, फुटबल हेर्नुहोस् कहाँ छ होइन, अब यो ग्रास रुटको लेभलबाटै हामीले अलिकति राम्रो गर्न सक्यौँ भने हबीको अनुसारले खेल खेल्छ नि बच्चाहरू, त्यसलाई नै पछि प्रोफेसन गरेर लानु पायो भने त्यही हो महानगरको मेन उद्देश्य पनि त्यही हो होइन, त्यही अनुसारकै अनि हामी यहाँ अब सबै मिलेर त्यही अनुसारको काम गर्छौँ, जस्तै स्ट्यान्डर्डलाई चाहिँ हामी घट्न दिँदैन। भनेपछि यहाँ जुन खालको क्वालिटी मानवहरूले त्यही अनुसारको हजुरको मेन्टेन गर्छ हजुर, उहाँहरूले अब स्पेसली यो टर्फहरूको लागि पनि छुट्टै स्पेसलिस्टहरू पनि राख्नुभएको छ, बाहिरबाट बोलाउनु भएको छ, सुपरभाइजरहरू गरिदिनुहुन्छ उहाँहरूले पनि होइन, त्यो पनि हेल्प गरिदिनु भएको छ, त्यही भएर काम गर्नलाई चाहिँ त्यति केही गाह्रो होला जस्तो चाहिँ मलाई लाग्छ। फुटबल खेल्न धेरै इन्ट्रेस्ट लाग्छ सर, धेरै इन्ट्रेस्ट लाग्छ हजुर, त्यही पनि भने जस्तो राम्रो ठाउँ छैन खेल्न, छैन सर, राम्रो भएको छैन सर, त्यही भएर अनि उहाँले गरेको कामहरू गरेको लाग्छ, उहाँले गरिदिएको मैले हामी खुसी छ सर, हामीलाई एकदम खुसी हुनुहुन्छ हजुर, मनदेखि खुसी, मनदेखि खुसी सर, हामी हिजो पनि आएको थियो सर, हामीले यस्तो थियो के छैन, आज कासी बिहान देख्दाखेरि मलाई के भइरहेको छ, काम बालिसाले गर्नु लानुभएको छ के जस्तो लाग्थ्यो मलाई, हजुरले सोधिहाल्नु भयो, खुसी लाग्छ हामी एकदम खुसी हुनुहुन्छ हजुर। मेयर बालिसाको कामहरू कस्तो लाग्छ, अरू कामहरू हजुर, उहाँले गरेको काम त एकदम हामीले ऊ गर्नै पर्दैन सर, एकदम खुसी लाग्छ हामी सर, उहाँले गरेको काम अरू भन्दा पनि बालिसाले हामी पाउनु भने भाग्य हुन्छ सोच्छ हामीलाई भाग्यमानी हो जस्तो लाग्छ हजुर, उहाँले गरेको काममा धेरै अगाडि यस्तो व्यवस्थित गरिराख्नुहोस् भन्न चाहन्छ हामीले। आजको दिनमा हामीले चाहिँ खेल मैदानहरू धेरै कमी छ, विशेष गरेर काठमाडौँ भ्यालीभित्र हेर्दै गर्दाखेरि रङ्गशाला एउटा मुख्य खेल खेल्ने ठाउँ भयो, त्यस लगायत अरू सहायक ग्राउन्डहरू धेरै कमी छ, र यो सानो गोचर भोलिको दिनमा मध्यमवर्गीय खेल खेल्नको लागि निर्माण हुँदैछ भन्ने कुराले धेरै सहयोग पुग्छ यसमा, एकदम भित्रदेखि नै यसमा धन्यवाद दिनुपर्ने हुन्छ महानगरपालिकालाई, यसको हामी विरोधी होइन, गरिरहेको कुरो हो यो, अब स्तर उन्नति हुन लागेको कुरो धेरै राम्रो कुरो हो, विशेष गरी काठमाडौँ महानगरपालिकाले मेयर बालेन शाहले चाहिँ अब लगायत उहाँको टिमले चाहिँ एउटा ग्रासरुट लेभलदेखि नै फुटबल लगायत खेलहरूलाई चाहिँ राम्रोसँग लानुपर्छ, त्यसको लागि हामीसँग इन्फ्रास्ट्रक्चर भएन भनेर यस्तो खालको कामहरू गर्दैछ, कसरी लिनुहुन्छ यो कामलाई महानगरको कामलाई? एकदमै सराहनीय कुरा हो, किनभने हाम्रो मेयरज्यूले जुन इनिसिएटिभ लिनुभएको छ त्यो इनिसिएटिभले गर्दाखेरि आज भोलिको ग्रासरुट लेभलबाट हामीले एकाडेमी लेभल भनौँ न एकाडेमी लेभलबाट बढाउने कुराहरूलाई एकदमै राम्रो टेवा पुग्छ यो कुराले गर्दाखेरि। अब सबैको साथ छ यसमा, एकदम एकदम एकदम, अब यो यो चरणमा चाहिँ हामीले यसलाई चाहिँ सक्सेस गरेर देखाउनु पर्नेछ, यो हाम्रो लागि च्यालेन्जिङ पनि हो एउटा कुरा, किनभने विभिन्न चरणमा तपाईँले भन्नुभएको जस्तो विभिन्न चरणमा विभिन्न कुरामा क्यान्सल हुँदै गयो, कतिपय कुरामा बजेट कुराहरू थियो होला हिजोको कुरामा, त्यति हामी त्यसमा भिजेर लाग्न पाएनौँ, तर अहिलेको अवस्थामा आएर त यो चरणमा आएर आफ्टरअल यो बन्दैछ, यसको लागि हाम्रो साथ सहयोग के गर्नुपर्छ, हाम्रो स्थानीयको तहको हिसाबले लोकलको हिसाबले खेलाडीको हिसाबले गर्दा जहाँ जता मेयरज्यूलाई सहयोग चाहिन्छ हामी गर्न तयार छौँ। यही ठाउँमा हामीले केही महिना अगाडि बसेर क्रिकेट हेरेका थियौँ, यसरी काठमाडौँ महानगरपालिकाले विशेष गरी मेयर बालेन शाहले चाहिँ खेलप्रति अलिकति बढी चासो राख्नुभएको, अलिक खेलप्रति कसरी हुन्छ खेल क्षेत्रलाई अगाडि बढाउन खोजेको जस्तो देखिन्छ, उहाँको यो कामलाई तपाईँले कसरी हेर्नुहुन्छ? धेरै म हाइली एप्रिसिएट गर्छु, कारण के त भन्दाखेरि हाम्रो हामीले एउटा बालेन्द्र शाहज्यू मेयरज्यू हाम अलिकति युवा हुनुहुन्छ, उहाँलाई युवाको हरेक एङ्गलबाट उहाँले चाहिँ हेरिरहनु भएको छ, जस्तै हामीले तपाईँले भन्नुभयो यहाँ क्रिकेटको चाहिँ लाइभ प्रसारण गरिएको थियो, त्यो बेलामा फुटबल पनि देखाएको थियो, त्यो सबै पहल चाहिँ हाम्रो मेयरज्यूबाट चाहिँ साथ सहयोगबाट भएको कुरा हो नि त, त्यसले गर्दाखेरि यस्ता किसिमका भोलि पनि ठुला टुर्नामेन्टहरू बाहिर भएका टुर्नामेन्टहरू जो नेपालले चाहिँ प्रतिनिधित्व गरिरहेका हुन्छ त्यो कुराहरू हामीले हेर्न पाऊँ, यसरी नै एकदम सही काम हो, किनभने अब मेयर अब यङ भावनाले त्यो भएको भने भिजन मिल्यो क्या, ऱ्यापोमा काम गर्नु पऱ्यो नि त, उहाँकोले त उहाँ यङ भावनाले यङ मान्छे कुरा पनि बुझ्नुहुन्छ,
उहाँले होइन, त्यही भएर अब खेलकुद चाहियो, सबैलाई चाहिहाल्छ, किनभने हामी खेलकुद कस्तो भयो भने अब एउटा कुरा के भने हाम्रो बच्चाहरूलाई हामीले अहिले मोबाइलमा यो मोबाइल गर्दाखेरि उनीहरूको इनर्जी फाल्ने ठामै छैन कि, अनि उनी रिसाउने होइन, एग्रेसिभ हुने, उनीहरूमा डिप्रेसन हुने जस्तो खालको रोगहरू देखा परिरहेको केटीपेटी छैन। अब जस्तो हाम्रो पालामा के गर्थ्यो भने हामी स्कुलबाट छुट्यो भने चाहिँ घर आउँथ्यो, घरबाट दौडेर यहाँ आइहाल्थ्यो खेल्नु, हाम्रो इनर्जी फाल्ने थाम पनि हुन्थ्यो होइन। त्यस्तो चाहिँ नभएर अवस्थामा यस्तो भएपछि यसलाई पक्कै पनि निश्चय पनि यसले राम्रो गर्छ, अगाडिको जेनेरेसनले राम्रो गर्छ जस्तो लाग्छ। भनेपछि बालन शाहले जे गर्दैछन् ठिक गर्दैछन् भन्ने तपाईँको निष्कर्ष हो? ठिक छ, अहिले एकदम ठिक छ, तर उहाँ एक्लैले मात्रै, अब अरू सबैले पनि सहयोग पनि गर्नुपर्छ, उहाँलाई राम्रो कुरामा सहयोग पनि गर्नुपर्छ होइन। हामीले गरि पनि रहे पनि हो, पहिला पनि गरे पनि हो, जस उहाँले जस हेरी नजरिया चाहिँ ठिक छ, उहाँको एउटा खालको अर्कै खालको माहौल त एउटा बन्दै गएको छ नि त, जे भने केही हुँदैछ भन्ने लाग्ने भान हुने भएको छ, सही भएको छ, त्यो स्वीकार्नै पर्छ त्यो चाहिँ। के छ सल्लाह सुझाव बालन शाहलाई? त्यही हो, अब काम गर्दाखेरि चाहिँ स्थानीय अब क्लब संस्था सस्था मिलेर काम गर्दा अझ राम्रो हुन्छ, किनभने अब महानगर ओडालाई दिने, अब ओडाले चाहिँ अब आफ्नै ढङ्गले काम गर्दा त हुँदैन थियो, किन ओडाले पनि स्थानीयवासीलाई राखेर होइन स्टेक होल्डरलाई सम्बन्धित 1-5-30 स्टेक होल्डर राखेर काम अझ राम्रो हुन्छ भन्ने मेरो हुन्छ। हजुरलाई धन्यवाद, हस्त, थ्याङ्क यू।